र पछि जब यो शान्ति सम्झौता भइसकेपछि फेरि कति ठाउँमा के भयो त भन्दाखेरि यो मानसको हड्डीहरू देखियो, कङ्कालहरू भेटियो होइन। त्यो कङ्काल कसको हो भन्ने कुरा आयो होइन। त्यो गर्दाखेरि जस्तै अब ल मेरो यो मान्छे हराउनु भएको थियो है भन्ने कुरो निवेदन दिनुभएको थियो। डिएनए भनेर धेरैजनाले नबुझ्नु पनि सक्नुहुन्छ होइन। तर कस्तो के हुन्छ त भन्दाखेरि जस्तै हामीले हेर्दाखेरि शरीर भनेर देखाएको छौँ होइन। तर हाम्रो शरीर पनि के हुन्छ त भन्दाखेरि एकदमै सानो सानो कोशिकाहरूले बनेको हुन्छ र त्यो प्रत्येक कोशिकाभित्र हाम्रो शरीर कस्तो बनाउने होइन, उचाइ कत्रो बनाउने, फेसको आकार कस्तो बनाउने, हाम्रो कपालको कलर कस्तो गराउने भन्नको लागि चाहिँ त्यहाँ सर्टेन क्रोमोजोमहरू हुन्छ। त्यो कोशिकाभित्र पनि क्रोमोजोम हुन्छ। हो त्यो क्रोमोजोममा चाहिँ के हुन्छ त भन्दाखेरि डिएनए बसेको हुन्छ। जबरजस्ती गरिने छ भने चाहिँ होइन। अब त्यसमा अब यो महिलाको योनिबाट त्यो स्वाब लिने कामहरू हुन्छ। त्यसपछि अरू कुनै पुरुषको जुनै कपालहरू भयो, अरू कुनै त्यो महिलाको शरीरमा छ कि छैन होइन, अथवा हाम्रो शुक्रकीटहरू बाहिर शरीरमा फालेको छ भने त्यो पनि टेस्ट गर्न सकिन्छ। अब प्रावधानको कुरा गर्दाखेरि चाहिँ अब हामी एज अ मेडिकल अफिसर डक्टर भइसकेपछि हामीले स्याम्पल त पठाउनुपर्छ। हामीले स्याम्पल पठाउनु लागि चाहिँ अब जसरी केस अगाडि बढिसकेपछि हामीलाई ल यो केसको यस्तो यस्तो गरिदिनु है भनेर मुचुल्का रेडी भएर आउँछ होइन। डिएनए टेस्टिङ भनेको चाहिँ अब प्रायःजसो यो एकदम नौलो टपिक हो होइन। जस्तै हामी जनमानसमा पनि त्यस्तै हो, स्वास्थ्यकर्मीलाई पनि इभन नौलै टपिक हो यो चाहिँ। जनमानसले बुझिराख्ने कुरो भनेको चाहिँ किन गरिन्छ डिएनए टेस्टिङ भन्दाखेरि यो छोरा यो बाउको हो कि होइन भन्ने हिसाबले मात्रै बुझिरहेछौँ। तर त्यति मात्रै होइन डिएनए टेस्टिङ भनेको होइन। डिएनए टेस्टिङको युज एकदम अहिले फैलिरहेको छ। त्यसमा चाहिँ पहिलो भनेको त जो जनमानसले बुझिराख्नु भएको छ त्यो भयो एउटा। अर्को भनेको चाहिँ हजुरको आदरणीय दर्शक महानुभावहरू नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज हामी यस भिडियोमा यहाँहरूलाई डिएनए भनेको के हो, डिएनए कसरी चेक गर्न सकिन्छ र डिएनएको विषयमा पुरा क्लियर गराउनेछौँ। यही विषयलाई क्लियर पार्नको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर सागर ढकालज्यू। उहाँले चाहिँ डिएनएको विषयमा पुरा क्लियर पार्नुहुनेछ। यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका आफ्ना प्रतिक्रियाहरू कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। डाक्टर साहब नमस्ते, कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु म। निरन्तर समाजसेवामा खटिरहनु भएको छ। हजुर। कोरोनाको कहरमा पनि है सर? कोरोनाको कहरमा खटिनै पर्यो, स्वास्थ्यकर्मी भएर उ गर्नु भएन होइन। एकदम सर। र आज हामी विशेष गरी डिएनएको विषयमा बढी केन्द्रित भएर कुरा गर्छौँ। सर खासमा यो डिएनए भनेको के हो, यसको विषयमा बेसिक कन्सेप्टबाट चाहिँ प्रश्न बनाइदिनुहोस् न है। ठिकै छ। अब डिएनए भन्दाखेरि अब डिएनए भनेर धेरैजनाले नबुझ्नु पनि सक्नुहुन्छ होइन। तर कस्तो के हुन्छ त भन्दाखेरि जस्तै हामीले हेर्दाखेरि शरीर भनेर देखाएको छौँ होइन। तर हाम्रो शरीर पनि के हुन्छ त भन्दाखेरि एकदमै सानो सानो कोशिकाहरूले बनेको हुन्छ र त्यो प्रत्येक कोशिकाभित्र हाम्रो शरीर कस्तो बनाउने होइन, उचाइ कत्रो बनाउने, फेसको आकार कस्तो बनाउने, हाम्रो कपालको कलर कस्तो गराउने भन्नको लागि चाहिँ त्यहाँ सर्टेन क्रोमोजोमहरू हुन्छ। त्यो कोशिकाभित्र पनि क्रोमोजोम हुन्छ। हो त्यो क्रोमोजोममा चाहिँ के हुन्छ त भन्दाखेरि डिएनए बसेको हुन्छ। शरीरको कोशिकाभित्रको क्रोमोजोममा चाहिँ डिएनए बसेको हुन्छ र त्यो चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा भएको प्रत्येक सेलमा जति पनि कोशिकाहरू छ सबै कोशिकाहरूमा हुने क्रोमोजोमहरू त्यही नै हो। तर त्यसबाहेक अर्को कोशिका पनि हुन्छ। जस्तै हाम्रो महिलाको हो भने चाहिँ हाम्रो जुन अन्डा उत्पादन हुन्छ, त्यस्तै गरी पुरुषको हो भने शुक्रकीट हुन्छ। त्यसमा चाहिँ हाम्रो अन्य शरीरको कोशिकाभन्दा भिन्न किसिमको हुन्छ, जसमा चाहिँ हाम्रो अन्य कोशिकाहरूमा चाहिँ हाम्रो 46वटा क्रोमोजोम हुन्छ भने चाहिँ त्यसमा चाहिँ हाम्रो के हुन्छ ठ्याक्क आधा भएर चाहिँ 23वटा क्रोमोजोम हुन्छ। फरक त्यति मात्रै हो। तर डिएनए समग्रमा भन्नुपर्दाखेरि हाम्रो शरीर कोशिकाले जुन बनेको हुन्छ त्यो कोशिकाभित्र जुन क्रोमोजोम हुन्छ त्यसमा बसेको एउटा अङ्ग हो, जसले चाहिँ हाम्रो जेनेटिक मेकअप कस्तो बनाउने त, शरीरलाई कस्तो बनाउने भन्ने चिजलाई निर्धारण गर्छ। र त्यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो डिएनए पनि सर्टेन प्याटर्नमा बनेको हुन्छ र त्यो प्याटर्न चाहिँ मेरो प्याटर्न र हजुरको प्याटर्नमा फरक पर्छ। त्यही भएर जसरी फिङ्गरप्रिन्ट हुन्छ, मेरो फिङ्गरप्रिन्ट एउटा हुन्छ, हजुरको फिङ्गरप्रिन्ट अर्को हुन्छ होइन। जस्तै थम्बप्रिन्ट हामीले गर्छौँ नि कतै कतै, गर्दाखेरि मेरो थम्बप्रिन्ट लगाएको उसमा मेरो मोबाइलको थम्बप्रिन्ट हजुरले खोल्न त सक्नुहुन्न नि। हो त्यस्तै गरी डिएनएको पनि त्यो प्याटर्न जुन हुन्छ त्यो चाहिँ मेरो आफ्नो हुन्छ र हजुरको आफ्नै हुन्छ। त्यो फरक चिज हुन्छ त्यसमा चाहिँ। जस्तै प्रत्येक व्यक्तिमा फरक फरक हुन्छ भन्नुभयो। कतिपय हाम्रो पब्लिकको कस्तो एक्सपेक्टेसन छ भन्दाखेरि जस्तै म हजुरको छोरा भएँ, आफ्नै छोरा, एउटै रगत हो नि, तर हाम्रो डिएनए सेम हुन्छ भन्ने पनि पब्लिकको एक्सपेक्टेसन छ। यो विशुद्ध रूपमा फरक हुन्छ है सर? नै त्यो यस्तो हुन्छ। अब छोराहरू जुन के अरे यो बाआमाबाट हुने जुन सन्तान हुन्छ, अब त्यो सन्तानमा चाहिँ क्रोमोजोम कहाँबाट आउँछ त भन्नेमा फरक पर्यो कि। क्रोमोजोम आउने भनेको त आधा क्रोमोजोम बाबाबाट आउँछ, आधा क्रोमोजोम चाहिँ के हुन्छ त भन्दाखेरि आमाबाट आएको हुन्छ।
जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जुन सन्तानको जुन क्रोमोजोम हुन्छ त्यो चाहिँ त्यो जुन सन्तानमा पनि त्यो के अरे 46वटा क्रोमोजोममा 23 गरेर मिलेर बसेको हुन्छ के त्यसमा चाहिँ एउटा चाहिँ बुवासँग मिलेर हुन्छ अर्को चाहिँ आमासँग मिलेर हुन्छ के त्यस्तो चाहिँ हुने हो फरक चाहिँ हुँदैन त्यो म्याचिङ चाहिँ हुन्छ के कम्प्लिटली म्याच पनि भन्ने कुरो चाहिँ अलि हुँदैन होइन तर के हुन्छ त भन्दाखेरि त्यो म्याचिङ हुन्छ त्यसैको आधारमा चाहिँ हामीले अहिले त्यो डिएनए टेस्टिङ भन्ने हुन्छ होइन त्यो म्याचिङ गर्ने भन्ने हुन्छ त्यो कुराहरू त्यसको आधारमा चाहिँ बनाइरहेको हुन्छ अब सर यो डिएनए परीक्षण जुन हुन्छ यसका प्रावधानहरू के हुन्छन् जस्तै जस्ट एउटा नर्मल व्यक्तिहरू डिएनए परीक्षण गर्न अलिक गाह्रै हुन्छ होला जस्ट यसको बारेमा पनि प्रावधानहरूको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न हामीले धेरैजनाले हेर्दै अब प्रावधानको कुरा गर्नु पूर्व पहिला डिएनए टेस्टिङ के हो भन्ने कुरो बुझौँ होइन त्यति बुझिसकेपछि चाहिँ अब प्रावधानतिर अलिकति सानो छोटो कुरा गरौँला डिएनए टेस्टिङ भनेको चाहिँ अब प्रायःजसो यो एकदम नौलो टपिक हो होइन जस्तै हामी जनमानसमा पनि त्यस्तै हो स्वास्थ्यकर्मीलाई पनि इभन नौलै टपिक हो यो चाहिँ होइन नेपालमा पनि धेरै भएको छैन हुन थालेको जसले गर्दाखेरि हामीलाई पनि त्यो एकदमै नौलो टपिकै हुन्छ र हामीले यहाँ जस्तै म अहिले क्षेत्रीय अस्पतालमा कार्यरत छु प्रदेश अस्पताल नामाङ्करण गरिरहेछ त्यो हुँदाखेरि चाहिँ हामीले त्यहाँबाट पनि डिएनए टेस्टिङको लागि चाहिँ पठाइरहेको हुन्छौँ होइन तर त्यो पठाउनु पूर्व हामीले के गर्छौँ त भन्दाखेरि फरेन्सिक एक्सपर्ट भन्ने हुनुहुन्छ उहाँ काठमाडौँ हामीले सल्लाह गरेर त्यही अनुसारले के कसो गर्ने भन्ने कुरो सल्लाह गरेर नै पठाउने गर्छौँ होइन त्यही भएर त्यो सबैको लागि नौलो टपिकै हो तर के हो त अब डिएनए टेस्टिङ भनेको भन्दाखेरि जुन अघि मैले भने हाम्रो शरीरमा प्रत्येक कोशिकामा त्यो डिएनए हुन्छ होइन अब के गर्ने त भन्दा त्यही कोशिकाहरू लिएर त्यो डिएनए ल्याबमा लगेर कस्तो छ त त्यो डिएनएको प्याटर्न भन्ने कुरो चेक गर्ने हो र एकचोटिको डिएनए स्याम्पलले मात्रै सबै कुरा पुष्टि हुने भन्ने कुरो छैन जस्तै मेरो डिएनए स्याम्पल लगिसकेपछि त्यससँग कम्पेयर गर्ने अर्को डिएनए स्याम्पल पनि हुनुपर्छ होइन त्यसपछि बल्ल के हो कसो हो भन्ने कुरो थाहा हुने कुरा हो अब प्रावधान के छ त अब यसको गर्नु लागि भन्दाखेरि जस्तै अब किन गरिन्छ भन्ने कुरो पनि बुझ्नु पऱ्यो त्यसलाई किन गर्ने त हामीले भन्दाखेरि पहिलो भनेको चाहिँ अब हामीले सुनिरहेको हुन्छ नि त सबैले बुझिराख्ने कुरो भनेको चाहिँ जनमानसले बुझिराख्ने कुरो भनेको चाहिँ किन गरिन्छ डिएनए टेस्टिङ भन्दाखेरि यो छोरा यो बाउको हो कि होइन भन्ने हिसाबले मात्रै बुझिरहेछौँ तर त्यति मात्रै होइन डिएनए टेस्टिङ भनेको होइन डिएनए टेस्टिङको युज एकदम अहिले फैलिरहेको छ त्यसमा चाहिँ पहिलो भनेको त जो जनमानसले बुझिराख्नु भएको छ त्यो भयो एउटा अर्को भनेको चाहिँ हजुरको जस्तै अब परिचय नखुलेको व्यक्तिहरू हुन्छन् परिचय नखुलेको लासहरू हुन्छन् जस्तै माओवादी त्यत्रो जनआन्दोलनको बेला होइन कति उहरू के अरे जनमानसहरू हराउनु भयो कतिको अहिलेसम्म पनि खोजी नीति त भइरहेछ तर पत्ता लागेको छैन भनौँ न र पछि जब यो शान्ति सम्झौता भइसकेपछि फेरि कति ठाउँमा के भयो त भन्दाखेरि यो मानसको हड्डीहरू देखियो कङ्कालहरू भेटियो होइन अब त्यो कङ्काल कसको हो भन्ने कुरा आयो होइन त्यो गर्दाखेरि जस्तै अब ल मेरो यो मान्छे हराउनु भएको थियो है भन्ने कुरो निवेदन दिनुभएको थियो होइन अब उहाँहरूको जेनेटिक टेस्टिङ हेरेर त्यसै त्यो कङ्कालको टेस्टिङ हेर्ने क्या अब हामीले कङ्कालबाट डिएनए निकालेर हामीले त्यसको टेस्टिङ गर्ने त्यो गर्दाखेरि जुन उजुरी दिएर जसको डिएनए टेस्टिङ गरेको छ उसकोसँग त्यो कङ्कालको हड्डीको मिल्छ कि मिल्दैन होइन जस्तै अब यो ठाउँबाट मेरो मान्छे हराउनु भएको थियो यति सालमा भन्ने कुरो हुन्छ होइन त्यति भइसकेपछि त्यो कङ्कालबाट आएको जेनेटिक टेस्टिङ गरेर त्यो जुन निवेदन दिएको मान्छे जुन छ मेरो मान्छे हो भन्ने कुरो क्लेम गरेको मान्छे उसँग अथवा त्योसँग क्लोज रिलेटिभ चाहिन्छ फेरि जसले जस्तै अब मेरो अलि छिमेकी हरायो भन्ने त्यसरी चाहिँ त्यो डिएनए टेस्टिङ गर्न मिल्दैन एकदम नजिकैको रिलेसन जस्तै अब बुवा हरायो छोरा हरायो होइन त्यस्तो अवस्थामा चाहिँ हामीले उ गर्न सकिन्छ त्यो म्याचिङ गरेर अर्को भनेको चाहिँ यो जुन जबरजस्ती करिनीको केसहरूमा होइन जस्तै अब महिलाले त्यो जुन आरोपित हुन्छन् होइन गरिसकेपछि अब उसले चाहिँ के भन्छ त भन्दाखेरि अब मैले गरेकै छैन भएकै छैन भन्ने जस्तो कुरा आएको छैन त्यस्तो अवस्थामा पनि हामीले जे स्याम्पलहरू भेटिन्छ होइन त्यो नमुना सङ्कलनहरू गरेर त्यसपछि पुरुषको पनि सङ्कलन गरिसकेपछि त्यो पुरुषले गरेको हो कि होइन भन्ने कुरो त्यसरी पनि कुराहरू आउँछ त्यो त्यसमा पनि गर्न सकिन्छ अर्को भनेको चाहिँ जस्तै पेटमा बच्चा छ बच्चा बसिसक्यो अनि महिलाले चाहिँ यसकै बच्चा हो भन्ने कुरो हुन्छ होइन अब तर केटाले चाहिँ के हुन्छ त भन्दाखेरि मेरो बच्चा हुँदै होइन भन्ने कुरा नि आउँछ होइन त्यस्तो अवस्थामा पनि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो पेटमा जुन भएको बच्चा हुन्छ होइन अब त्यो राख्ने हो कि फाल्ने हो भन्ने त्यो फेरि छुट्टै प्रक्रियाहरू छन् त्यस्तो हिसाबले त्यो बच्चाको पनि उ गरेर त्यसरी त्यो म्याचिङ गरेर हेर्न चाहिँ सकिन्छ यसरी हामीले यो प्रक्रियाको लागि चाहिँ हामीले डिएनए टेस्ट गर्छौँ अर्को अझ छुट्याउन नहुने भनेको चाहिँ जस्तै यहाँ हाम्रोमा त्यस्तो केसेसहरू आउँदैन जस्तै प्रसुति उसमा भयो अलिक ठुल्ठुलो जुन प्रसुति वार्डर हुन्छ त्यसमा कहिले के हुन्छ त भन्दाखेरि बच्चा साटिने अथवा छोरी भएको ऊ छ भने चाहिँ यो मेरो बच्चा होइन मेरो छोरा थियो भन्ने कुरा पनि आउँछ के होइन त्यस्तो अवस्थामा पनि अब फेरि त्यहाँ धेरै ठुलो इस्यु आउँछ बुझ्नु त्यो बच्चा साटेको केस बनाइदिइसके धेरै उसी आउँछ त्यसमा पनि अब हो कि होइन भन्ने त्यस्तोमा पनि छुट्याउनलाई चाहिँ हामीले डिएनए टेस्टिङ गर्छौँ अब त्यसको लागि चाहिँ आमाको बाबाको अनि त्यो बच्चाको डिएनए गरेर कतिको म्याच हुन्छ भनेर गर्ने हो होइन अब प्रावधानको कुरा गर्दाखेरि चाहिँ अब हामी एज अ मेडिकल अफिसर डक्टर भइसकेपछि हामीले स्याम्पल त पठाउनुपर्छ हामीले स्याम्पल पठाउनु लागि चाहिँ
अब जसरी केस अगाडि बढिसकेपछि हामीलाई ल यो केसको यस्तो यस्तो गरिदिनु है भनेर मुचुल्का रेडी भएर आउँछ होइन। मुचुल्कामा हामीलाई लेखिएकै हुन्छ के नमुना डिएनए टेस्टिङको लागि पनि पठाउनु होला भनेर लेखेको हुन्छ। अब त्यति बेलासम्म प्रक्रिया उतातिर कोर्ट हुँदै प्रहरी हुँदै कता कताबाट आउँछ भन्ने कुरो त हामीलाई त्यति धेरै थाहा हुँदैन होइन। तर जब केस हामीसँग आइपुग्छ, हामीसँग आइपुगेपछि चाहिँ अब त्यो डिएनए टेस्टिङको लागि पठाएको छ कि छैन भन्ने कुरो थाहा पाइसकेपछि अब डिएनए टेस्टिङ केसको लागि गर्न खोजिएको हो भन्ने कुरो छुटाउनु पऱ्यो पहिले। अब जसको लागि गर्न खोजेको हो त्यसैको कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्तै त्यस्तै स्याम्पलहरू जस्तै अब जबरजस्ती गरिने छ भने चाहिँ होइन अब त्यसमा अब यो महिलाको योनिबाट त्यो स्वाब लिने कामहरू हुन्छ। त्यसपछि अरू कुनै पुरुषको जुनै कपालहरू भयो, अरू कुनै त्यो महिलाको शरीरमा छ कि छैन होइन, अथवा हाम्रो सुक्रेकेटहरू बाहिर शरीरमा फालेको छ भने त्यो पनि टेस्ट गर्न सकिन्छ। त्यस्तो कुराहरू छन्। र कहिले कहिले चाहिँ के हुन्छ त भन्दाखेरि अब यो बुवा होइन छोरा होइन भन्ने डिस्प्युट पनि धेरै आउँछ। त्यस्तो अवस्थामा चाहिँ हामीले जस्तै अब सबै केस आइसकेपछि अब यो मेरो छोरा होइन भन्ने हिसाबले कुराहरू भइरहन्छ। अब त्यस्तो हिसाबमा चाहिँ अब हामीसँग उताबाट कोर्टबाट अर्डर आइसकेपछि अब त्यो अर्डर हामीलाई मुचुल्काको रूपमा आउँछ। केस हामीलाई आइसकेपछि हामीले त्यो केस अगाडि बढाउनुपर्छ। बढाइसकेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसपछि बच्चाको डिएनए स्याम्पल पठाउनुपर्छ। बच्चाको डिएनए स्याम्पल पठाउनु बेला चाहिँ हामीले अब रगत पठाउनु पनि सक्छौँ हामीले, अथवा चाहिँ यो जुन यो गालाभित्रको जुन छाला हुन्छ अलिकति हल्का त्यो स्वाब गरेर पठाउँछौँ होइन। अनि त्यो स्याम्पल एउटा मात्र स्याम्पलले चाहिँ हुँदैन फेरि होइन। फेरि अब के गर्नुपर्छ, जो चाहिँ यो बुवा हो भनेर जुन त्यहाँ आरोप लगाइएको हुन्छ होइन, अब त्यो आरोपित जुन हुन्छ उसको पनि हामीले के गर्छौँ त त्यो बकलबाट अथवा रगत तानेर पठाउँछौँ। अनि ल्याबमा गइसकेपछि के हुन्छ त भन्दाखेरि अब उनीहरूले के गर्छन्, अब त्यो दुईटाको स्याम्पल म्याच गरेर हेर्छन्। म्याच गरेर हेर्दाखेरि कति % म्याच भयो त होइन, त्यो सिक्वेन्स गर्छन् के दुईटाको डिएनएको सिक्वेन्स हेर्छन्। सिक्वेन्स हेरिसकेपछि जस्तै अब कति % म्याच भयो भन्ने आउँछ कि त्यसले गर्दाखेरि यो सम्भावित बाबा हो कि होइन भन्ने कुरो त्यसरी उनीहरूले त्यहाँबाट रिपोर्ट निकाल्छन्। र यो प्रक्रियामा चाहिँ के हुन्छ त भन्दाखेरि एकदम बिचमा अलिकति चेन अफ कस्टडी भनेर भनिन्छ होइन। चेन अफ कस्टडी मेन्टेन गरिएन भने के हुन्छ त भन्दाखेरि जस्तै एउटा कम्प्युटर साइन्समा एउटा फर्मुला छ नि, गार्बेज इन गार्बेज आउट भनेर के होइन। कम्प्युटरलाई हामीले रङ इन्स्ट्रक्सन दिनुभयो भने आउटपुट पनि के आउँछ त रङै आउँछ। यो डिएनए टेस्टिङमा पनि त्यस्तै नै हो। हामीले स्याम्पल के पठायौँ त होइन, गलत स्याम्पल गयो, गलत तरिकाले गयो होइन, अथवा उहाँसँग पुग्न सकिएन अर्कै स्याम्पल पुग्यो भने चाहिँ अब त्यसबाट उचित रिपोर्ट आउँछ भनेर भन्न सकिँदैन होइन। त्यसको लागि चाहिँ के हुन्छ भन्दा पुरै चेन अफ कस्टडी भन्छ, त्यो मेन्टेन गरेर पठाउनुपर्छ। कुन स्याम्पल कसकोबाट कति समयमा कतिवटा के पठाइयो भन्ने कुरो सबै उ गरेर त्यसपछि हामीले पुरै इन्भेलपभित्र त्यसलाई राखेर त्यसपछि बाहिरबाट सिल्ड गरेर अनि कसलाई बुझाइयो त हस्तान्तरण कसलाई गरियो। अनि बाहिरबाट एउटा फर्म हुन्छ, बगायत एउटा ठुलै फर्म हुन्छ होइन, कहिले कलेक्ट गरेको स्याम्पल के स्याम्पल कलेक्ट गरियो, त्यस कहाँ पठाएको, कोसँग पठाएको समेत। अब त्यहाँ हामीले हस्टेलबाट त सबै ल्याबसम्म हामीले त पुर्याउनु सक्दैन। बिचमा त्यहाँबाट हामीले जो प्रहरी लिएर आउनुहुन्छ प्रहरी हवल्दारले हामीले ह्यान्डओभर गर्छौँ। त्यसपछि उहाँहरूले पनि त्यही अनुसारले ह्यान्डओभर गर्दै माथि पुग्छ स्याम्पल। त्यहाँसम्म पुग्ने बेलासम्म चाहिँ त्यो सिल्ड नतोडियोस्, स्याम्पल चेन्ज नहोस्। कहिले कहिले एउटा स्याम्पल पठाउँछ पुगिहाल्छ अर्को स्याम्पल हो, त्यो नहोस् भन्नको लागि चाहिँ हामीले नै के गर्छौँ त भन्दा त्यो चेन अफ कस्टडी मेन्टेन गर्नको लागि पुरै सिल्ड प्याक गरेर सबै स्याम्पलको विवरण डिटेलमा लेखेर पठाउनु पर्ने हुन्छ। त्यो भइसकेपछि अनि बल्ल त्यो डिएनए टेस्टिङहरू गएर पछि रिपोर्ट आउने त्यो कुराको चाहिँ। जस्तै जस्ट जनमानसको कस्तो छ भन्दाखेरि कुनै पनि स्वाब डिएनएको मात्र कुरा नगरेर कुनै पनि स्वाब परीक्षण गर्दाखेरि बिचमै चलखेल हुने, पोजिटिभ र नेगेटिभ रिजल्ट आउने त्यस्तो खालको चलखेलहरू पनि भइराखेका हुन्छन्। यसमा चाहिँ यो कतिको सम्भावना हुन्छ? अब यो चलखेल कतिको हुन्छ भन्नेमा त अब हामीलाई भन्दा अब त्यो अरूको कुराको विषय कुरा भयो होइन। तर हाम्रो तर्फबाट पनि के हुन्छ त भन्दा चलखेल मात्रै नभएर कहिले कहिले स्याम्पल कलेक्सनमा पनि इरर हुन्छ होइन। स्याम्पल पुग्नुपर्ने स्याम्पल नपुग्या हुनसक्छ। त्यही भएर डिएनए टेस्टिङलाई के भन्छ त भन्दाखेरि यही नै सबै कुरा हो भनेर भन्न चाहिँ सकिँदैन। डिएनए टेस्टिङ भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि कुनै इन्भेस्टिगेसन भइरहेछ भने त्यसलाई आधार बनाउने एउटा माध्यम चाहिँ हो होइन। तर यो नै सबैभन्दा ठुलो कुरो, अरू कुराको मतलब नगरौँ भनेर अरू कुराहरूको मतलब नगर्ने हो भने चाहिँ त्यो केस मिस्ड हुनसक्छ होइन। त्यो धेरै सम्भावना छ। किन हुन्छ त एउटा इक्जाम्पल दिन्छु हजुरलाई मैले। जस्तै एउटा कुनै जबरजस्ती गरिनीको हामीले केस गर्दैछौँ होइन, भर्खरै लिएर आएको छ केस। अब आइसकेपछि हामीले स्याम्पल कलेक्ट गर्न थाल्यौँ। गर्दाखेरि जस्तै सबै कपडाहरू निकालेर चेक गर्दाखेरि अब बाहिर अब टुक्रेको कपालहरू भेटियो होइन। अब त्यो टुक्रेको कपालहरू भेटिसकेपछि हामीले के गर्छौँ त्यो स्याम्पल निकालेर अनि केटाको पनि स्याम्पल निकालेर पठाउँछौँ। त्यो केटाको हो कि होइन जसले उसले आरोपित गरेको छ भनेर पठाउँछौँ। ल्याबमा के भइदिन्छ त भन्दाखेरि कहिले कहिले त्यो केटासँग मिल्दिन्न होइन। नमिल्दिसकेपछि के हुन्छ त यो केटाले गरेको होइन भन्न त सकिँदैन। कहिले कहिले के भइदिन्छ त भन्दाखेरि जुन स्याम्पल कलेक्ट गर्ने बेला हाम्रै कपाल खसिरहेको हुन्छ क्या होइन।
अनि स्याम्पल हामीले लिन्छौँ, स्वाब लिन्छौँ, लिइसकेपछि कहिले कहिले स्वाब लिएर अरू जुन स्वास्थ्यकर्मीहरू पनि हुन्छ उहाँहरूले पनि कहिले कहिले हाँच्छु गरिदिएर त्यो थुक त्यहाँ परिरहेको हुन्छ होइन, स्याम्पल गलत भयो अब बुझ्नु नि हो। त्यो नहोस् भन्नको लागि चाहिँ फुल प्रिकसनका साथ स्याम्पल कलेक्ट नमुना सङ्कलन गर्ने बेला एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ, ताकि त्यो जुन हामीले पठाउनु पर्ने स्याम्पल कन्टामिनेसन नहोस् होइन, अरू नमुनासँग चाहिँ के भन्छ कन्टामिनेट नहोस्। त्यसको लागि चाहिँ हामीले पुरै राम्रोसँग मास्क लगाउने, कपालमा पनि त्यो क्याप लगाउनु पर्छ होइन, ताकि हाम्रै कपाल हाम्रै यो जुन खोक्दाखेरि अथवा हाँच्छु गर्दाखेरि हाम्रै यो स्याम्पलहरू नजाओस् भन्ने हिसाबले त्यो चाहिँ सचेतना अपनाउनु पर्छ। धेरै जसो प्रायः जसो के हुन्छ त भन्दाखेरि अब हामीले स्याम्पल कलेक्ट गर्ने बेला त्यो सावधानीहरू धेरैमा अपनाएको देखिँदैन के, त्यस्तो हुन्छ। तर अहिले चाहिँ के हुन्छ त त्यही अनुसारको नलेज बढ्दैछ, त्यही अनुसार ट्रेनिङ दिइरहेको छ जताततै होइन, जसले गर्दाखेरि अहिले चाहिँ फेरि एकदम राम्रो हुँदैछ त्यो फेरि डिएनए टेस्टिङको उयोहरू चाहिँ होइन। डिएनए टेस्टिङ गर्ने जुन ल्याब टेस्ट गर्ने ल्याब सुर्खेतमा चाहिँ छैन, काठमाडौँ पठाउनुपर्छ। हाम्रो यहाँ चाहिँ छैन ल्याब, हामीले पठाउने भनेको बाहिर नै हो होइन। तर हामीलाई इन्स्ट्रक्सन आयो, जानकारी आयो, पठाउनु पऱ्यो भन्ने हिसाबले हामीलाई मुजुल्कामा आयो, केस आयो भने चाहिँ हामीले यहाँबाट निकालेर पठाउँछ। आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याउनु भयो र हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस् त।